स्पाइडरम्यान एक्क्रो द स्पाइडर हर्स पुरै नेपालभरि रिलिज भइसकेको छ आइनो कि म यो भिडियो बनाउनमा लेट भए बट त्यो भन्छ नि देर से आया पर दुरुस्त आया स्पाइडरम्यान एक्रोस द स्पाइडर भर्सको स्टोरी बुझ्नको लागि पार्ट वानको स्टोरी बुझ्न एकदमै जरुरी छ किनभने यी दुइटै मुभी एकअर्काले कनेक्टेड छ सो so, यो भिडियोमा स्पाइडरम्यान इन्टु द स्पाइडर हर्स पार्ट वानको फुल स्टोरी एक्सप्लेनेसन र पार्ट टूको जेन्युन रिभ्यू गर्छु सो यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला एक लाइक गरी यो भिडियोलाई स्टार्ट गरौँ स्टोरी स्टार्ट हुन्छ माइल्स मोरेलेस नामको केटाबाट जहाँ माइल्स मोरेलेस भित्तामा पेन्टिङ गरिरहेको बेला एउटा रेडियो एक्टिभ स्पाइडरले माइल्सको हातमा बाइट गरिहाल्छ त्यसपछि माइल्सको बडीमा अनेकौँ चेन्जेसहरू देख्न सकिन्छ जुन माइल्सले पनि फिल गर्छ माइल्सलाई पछि पछि थाहा लाग्छ कि त्यो पनि एउटा स्पाइडर हो र त्यसमा मकराको जाल फ्याँक्ने बाहेक त्यसमा इलेक्ट्रिसिटीको पावर र इन्भिजिबल हुने पावर पनि छ भनेर स्पाइडर बाइट गरेको केही छिनपछि माइल्सले हेर्छ कि पिटर पाखर स्पाइडर म्यान कसैसँग गरिरहेको छ माइल्सले हेर्छ कि स्पाइडरम्यान कोलाइडरमा चढेर एउटा सिप हाल्ने कोसिस गरिरहेको छ तर केही विलेनहरू स्पाइडरम्यानलाई रोकिरहेको छ बेसिकली कोलाइडर भनेको एउटा यस्तो मेसिन हो जसले डाइमेन्सनहरूलाई फर्म गर्ने गर्छ र एक डाइमेन्सनमा भएको मान्छेलाई अर्को डाइमेन्सनमा पुर्याउने र ल्याउने काम गर्छ सिम्पली बुझ्दा एउटा दुनियाँमा भएको मान्छेलाई अर्को दुनियाँमा पठाउने र ल्याउने काम स्पाइडरम्यान कोलाइडरलाई स्टार्ट हुनबाट रोकिरहेको हुन्छ किनभने कोलाइडर स्टार्ट हुँदा त्यसबाट यति पावरफुल रेन्ज निस्किन्छ कि जसबाट पृथ्वी नै ध्वस्त हुन सक्छ र यी सबै गतिविधिलाई माइल्स लुकेर हेरिरहेको हुन्छ कोलाइडर माथि स्पाइडरम्यान विलहरूसँग लड्ने क्रममा कोलाइडर यति जोरले ब्लास्ट हुन्छ कि त्यसबाट स्पाइडरम्यानले आफ्नो ज्यान गुमाउनु पर्छ पिटर पाकर आफ्नो ज्यान गुमाउनु भन्दा अघि माइल्स मरेलसलाई त्यो चिप सोपिदिन्छ अनि पिटर पाकर त्यसलाई भन्छ कि कोलाइडरलाई अब तिमीलाई नै रोक्नुपर्छ तर सर पिटर पाकर जानिहाल्छ स्पाइडरको शक्ति त्यो माइल्स मोरेलासमा पनि छ भनेर यो घटनाको केही दिनपछि अलग अलग डाइमेन्सनबाट मतलब अलग अलग दुनियाँको स्पाइडरहरू माइल्सलाई भेट्न आउँछ त्यही स्पाइडरहरूले माइल्सलाई लड्ने मकराको जाल फ्याँक्ने यी सबै थोक सिकाउँछ एन्ड एट लास्ट क्लाइमेक्समा सबै स्पाइडरलाई आफ्नो आफ्नो डाइमेन्सनमा पुर्याएर मुभीको मेन विलेन मेनविलियन पिङलाई माइल्सले मारेर कोलाइडर माचि भालेर कोलाइडर निष्क्रिय गरिदिन्छ